चाहेका कुराहरू कहाँ पाइन्छ र जिन्दगीमा? धेरै दुःखहरू पाइँदो रहेछ जिन्दगीमा। एक दिन हाँस्नु, एक दिन रोनु, यो त जिन्दगीको नियम नै हो। यस्तै हो जिन्दगीको रीति। कुनै दिन कोपिलाबाट फुल्छ, अनि कुनै दिन त्यही फुल्दै गरेको फुल कसैले चुट्छ, सुगन्ध लिन्छ अनि फ्याँक्छ। आज जिन्दगीलाई फुलसँग तुलना गर्न मन लागेको छ। एक अर्थमा हेर्दा जिन्दगी फुल जस्तै लाग्छ। कोपिलाबाट जब फुल्छ अनि फक्रन्छ अनि झर्छ, यो जिन्दगी पनि यस्तै हो। आखिर एउटा फुल फुलेपछि फक्रिएर झर्न जसरी विवश हुन्छ, त्यसरी नै मान्छेको जिन्दगी पनि फुल जस्तै फक्रिएर नझरी कहाँ सुख हुन्छ र? सायद यही नै त हो जिन्दगी। सधैँ एकान्तमा बसेर जिन्दगीको हिसाब गर्ने बानी परेको छ मलाई, किन मेरो जिन्दगीका हरेक कुराहरू नियतिले डिभाइड गर्दै लैजान्छ थाहा छैन, अनि किन माइनस हुँदै जान्छन् खुसीहरू यो पनि थाहा छैन। आज धेरै पछि अतीतका पानाहरू पल्ट्याउन मन लागेको छ। त्यही नमिठो विगत सम्झेर बेसरी रुन मन लागेको छ। र त कार्यक्रम अन्तर्मनको कथाको सहारा लिँदैछु।